हेलो श्रोताहरू, वेलकम टी डी हररमा। म फेरि एउटा सत्य घटना लिएर उपस्थित भएको छु। तपाईँहरूसँग पनि यस्तै सत्य घटनाहरू घटेका छन् भने प्लिज हामीलाई पठाउन नभुल्नुहोला। यो घटना मेरो गाउँको एउटा बहिनीसँग घटेको सत्य घटना हो। उनकै लयमा तपाईँहरू सामु यो घटना सुनाउन गइरहेको छु। मेरो नाम निर्मला रोकाय हो। पेसाले म एउटा नर्स हुँ। आज म हजुरहरू सामु मसँग घटेको एउटा डरलाग्दो सत्य घटना सुनाउन गइरहेकी छु। यो घटना आजभन्दा 5 वर्ष अगाडिको हो। कामको सिलसिलामा म दिपायलमा बस्छु। मसँग आमा पनि सँगै हुनुहुन्छ। म एउटा हस्पिटलमा काम गर्छु। हस्पिटलमा काम गर्न लागेको 5 वर्ष भइसकेको थियो। म एकदमै खुसी थिएँ। हस्पिटलमा मेरो ड्युटी नाइटमा थियो। एक दिनको कुरा हो, राति यस्तै 11 बजे एउटा एक्सिडेन्ट केस आयो। एक्सिडेन्टमा आमा र छोरीको अवस्था एकदमै नाजुक थियो, त्यसकारण आमा छोरी दुवैलाई इमर्जेन्सी वार्डमा लगियो। उनीहरूको उपचार गर्न थालियो। सहयोगीको रूपमा म पनि उपचारमा डक्टरको सहयोगी थिएँ। आमा छोरीको उपचार गर्न एकदमै जटिल थियो। जसो तसो गरेर 4 घन्टामा आमा छोरी दुवैको अपरेसन सकियो। दुवैजना बिहोस थिए। छोरीको उमेर 14 वर्षको थियो। अपरेसन गरेको केही घन्टापछि आमा चाहिँको होस आयो। छोरी भने बिहोस नै थिए। त्यसको केही बेरमा छोरीको पनि होस आयो। होस आउने बित्तिकै छोरी आमालाई बोलाउन खोज्दै थिए, तर उसको मुखबाट आवाज आइरहेको थिएन। यो देख्दा म एकदमै भावुक भएँ। त्यस रातको मेरो ड्युटी पनि सिद्धियो। म आफ्नो घरतिर लागे। बाटोमा जाँदा पनि मलाई त्यो केटीको अनुहार झल्झल्ती याद आइरहेको थियो। केही छिनमा म घर पुगेँ अनि फ्रेस भए। आफ्नो रुममा गएर रेस्ट गरे। मलाई खै किन हो खाना खाने मन पनि थिएन। त्यत्तिकैमा आमा रुममा आउनुभयो। सोध्नुभयो किन खाना नखाएको। मैले आमालाई हस्पिटलमा भएको सबै कुरा भने। आमाले जवाब दिनुभयो, हस्पिटलमा त यस्तो घटनाहरू आइरहन्छन्, दिमागमा नाना थरीका कुरा सोचेर हुन्छ भनेर आमाले मलाई राम्ररी सम्झाउनु भयो। त्यसपछि आमा र म गएर खाना खायौँ। म आफ्नो रुममा गएर सुतेँ। साँझ सधैँ झैँ म आफ्नो ड्युटीमा गएँ। म ती आमा छोरीलाई हेर्न उनीहरूलाई राखेको वार्डमा गएँ। आमाको अवस्था नर्मल भइसकेको थियो, छोरी भने नर्मल थिएन। त्यस्तै साँझको 9 बजेतिरको कुरो हो। त्यो केटीलाई के भयो, त्यो केटी बिहोस भई। उसको मुटुको गति पनि कम हुँदै थियो। उसलाई चाँडै इमर्जेन्सी वार्डमा सिफ्ट गरियो। उपचार गर्न चालु भयो। जति गर्दा पनि त्यो केटीलाई बचाउन सकिएन। यो सब मेरो आँखा अगाडि भइरहेको थियो। मेरो 5 सालको करियरमा मैले यस्तो घटना देखेकी थिएन। यो मेरो अगाडि कसैको मृत्यु भएको फर्स्ट घटना थियो। त्यसपछि म आफ्नो क्याबिनमा गएँ। डरले मेरो शरीर कामिरहेको थियो। दिमागमा त्यो केटीको अनुहार घुमिरहेको थियो। मलाई कतिखेर मेरो ड्युटी सिधिएला भन्ने झैँ भइरहेको थियो। बिहान भयो, मेरो ड्युटी पनि सिद्धियो। म आफ्नो घरतर्फ लागे। केही बेरमा घर पुगे। त्यो दिन म फ्रेस पनि भएन, खाना पनि खाएन। म सिधै रुममा गएर रेस्ट गरेँ। मलाई हल्का ज्वरो पनि आएको थियो। त्यही भएर फोन गरेर मैले हस्पिटलबाट 2 दिनको छुट्टी लिएँ। मलाई त्यो केटीको अनुहार भुल्न एकदमै मुस्किल भइरहेको थियो। बिस्तारै समय पनि बित्दै गयो। त्यो घटना घटेको पनि 2 महिना भइसकेको थियो। म आफ्नो नर्मल लाइफमा फर्किसकेकी थिएँ। सधैँझैँ म आफ्नो काममा गएँ। केही घन्टा बिरामीको रेखदेख गरेर म आफ्नो क्याबिनमा रेस्ट गर्न गएँ।
मसँग एउटा साथी पनि थिए। ऊ र म त्यत्तिकै गफ गर्दै बसिरहेका थियौँ। केही बेरमा साथीको काम परेर ऊ बिरामीलाई हेर्न आफ्नो वार्डमा गई। म भने टेबलमा आफ्नो टाउको राखेर त्यत्तिकै बसिरहेकी थिएँ। कति बेला निदाएछु थाहा नै पाएन। मैले एउटा सपना देखेँ। सपनामा त्यो मरेकी केटी मतिर आउँदै थिए। उसले सानो स्वरमा दिदी मलाई बचाउनुहोस् भन्न थाले। त्यो देखेर म एकदमै डराएँ। म निन्द्राबाट ब्युजिएँ। आफ्नो टाउको टेबलबाट उठाउन खोजेको उड्दै उड्दैन। कसैले मलाई पछाडिबाट दाबिरहेको जस्तो लागिरहेको थियो। मैले टाउको उठाउन धेरै कोसिस गरेँ तर सकिनँ। त्यत्तिकैमा मेरो साथी मतिर आउन थाले। मेरो साथी नजिकै आएपछि मलाई कसैले छोडेको जस्तो लाग्यो। त्यसपछि म उठेँ अनि सबै कुरा साथीलाई भने। उसले जवाब दिए, सायद तेरो नसा च्यापिएको थियो होला, त्यही भएर तँलाई यस्तो लागेको हो। साथीको कुरामा मलाई विश्वास लागेन। त्यसपछि म सोच्न थालेँ, त्यो केटीलाई मैले सपनामा एक्कासी कहाँबाट देखेँ। मैले त्यो घटना भुलिसकेकी थिएँ। सपना पनि देख्नु र मेरो टाउको पनि नउठ्नु, यो सब सोचेर म एकदमै डराइरहेकी थिएँ। साथीसँग कुरा गर्दा गर्दै मैले त्यो घटना मेरो दिमागबाट केही बेरका लागि हटिसकेको थियो। बिहान पनि भयो, म आफ्नो ड्युटी सिद्धाएर आफ्नो घरतिर लागे। घर पुगेर आमालाई सबै कुरा भने। आमाले तैँले धेरै टेन्सन लिएर तँलाई यस्तो लागेको हो भनेर उत्तर दिनुभयो। आमा किचनमा खाना पकाउन जानुभयो। म भने बाथरुम गएर फ्रेस भएँ। केही बेरमा खाना पाक्यो। खाना खाएर म आफ्नो कोठामा सुत्न गएँ। आमा भने मार्केट जानुभयो। म निदाउन मात्र के लागेको थिएँ, अचानक तल बाथरुममा कसैले फुल स्पिडमा धारा खोलेको आवाज मेरो कानसम्म पुगिरहेको थियो। मैले सोचे सायद आमाले खोल्नु भएको होला। त्यसको केही बेरसम्म पनि धारा चलि नै रह्यो। धारा चलेको 10 मिनट बितिसक्दा पनि कसैले पनि धारा बन्द गरेनन्। त्यसपछि म तल गएँ। बाथरुममा कोही थिएन, धारा मात्र खुल्ला थियो। म गएर बाथरुमको पानी बन्द गरे। सोचे सायद आमाले खुल्ला छोडेर जानुभएको होला। त्यसपछि म पुनः रुममा गएर सुते। साँझ पनि भयो। म तयार भएर आफ्नो ड्युटी हिँडेँ। म आफ्नो सुरमा हिँडिरहेकी थिएँ। घरबाट 10 मिनट हिँडिसकेपछि बाटोको दुवैतिर बाक्ला रुखहरू छन्। म त्यहाँनिर पुगेकी मात्र के थिए, एउटा केटी दिवालमा बसेर रुँदै थिए। त्यो रुँदै गरेको आवाज मेरो कानसम्म पुग्यो। त्यसपछि म यताउता हेर्न थालेँ। राम्ररी ध्यान दिएर सुनेको त त्यही दिवालमा बसेकी केटी रुँदै गरिरहेकी रहेछ। अँध्यारो पनि भइसकेको थियो। राम्ररी त्यो केटीको फेस पनि देखेको थिएन। मलाई हतार भएका कारण म केही नभनी आफ्नो बाटोतिर लागे। केही बेरमा हस्पिटल पुगे, आफ्नो काममा लागे। त्यो दिन हस्पिटलमा मान्छेको आवाजावाज पनि एकदमै कम थियो। हस्पिटल सुनसान थियो। म आफ्नो काम सिद्धाएर आफ्नो क्याबिनमा गएँ। बिरामीको फाइलहरू हेरेर बसिरहेकी थिएँ। एकछिनमा चलिरहेको पङ्खा आफै बन्द भयो। त्यसपछि मैले फोन गरेर पङ्खा बनाउने दाईलाई बोलाएँ। दाई आउनुभयो। दाईले पङ्खाको स्विच अन गर्नुभयो। पङ्खा चल्यो। अनि मैले दाईलाई भने, मैले अन गरेको त चलेन दाई, त्यही भएर तपाईँलाई बोलाएको भनेर भने। त्यसपछि त्यो दाई आफ्नो क्याबिनमा जानुभयो। त्यसपछि म फेरि फाइलहरू हेरेर बसिरहेकी थिएँ। एक्कासी मेरो पछाडि राखेका फाइलहरू आफसे आप सब तल खसे। त्यसपछि सबै फाइल फेरि मैले मिलाएर राखेँ र आफ्नो काम गर्न थालेँ।
त्यसको केही मिनेटमा ती फाइलहरू पुनः तल खसे। त्यसपछि मलाई डर लाग्न थाल्यो। म ती फाइल त्यत्तिकै छोडेर साथीको क्याबिनमा गएँ। साथीलाई यस्तो यस्तो भइरहेछ, मसँग के गरौँ म भनेर भने। साथीले यस्तैतिर बस भनेर भने। साथी र म गफ गरेर बसिरहेका थियौँ। एक्कासी एउटा केटी आएर मेरो आमालाई के भयो चाँडो हिँड्नुहोस् भन्न थाले। हामीले त्यस केटीको मुख पनि राम्ररी हेरेनौँ। छिटो छिटो रुम नम्बर 5 गयौँ। त्यहाँ पुगेर हेरेको सब सुनसान थियो। सबैजना आराम गरिरहेका थिए। त्यसपछि त्यो केटीलाई सोध्नलाई पछाडि घुमेको त्यो केटी त गायब थिए। त्यो देखेर साथी र म एकदमै डरायौँ। त्यहाँबाट छिटो छिटो क्याबिनमा गयौँ। यस्तो यस्तो भयो भनेर सबै स्टाफलाई भन्यौँ। सबैले हामी दुईको मजाक उडाए। कसैले पनि हाम्रो विश्वास गरेनन्। यस्तै सानातिना घटनाहरू मसँग घट्दै गए। बिस्तारै म दुब्लाउँदै गएँ। मलाई त्यो हस्पिटलमा काम गर्न पनि मन लाग्न छोड्यो। अरूसँग पनि यस्ता घटना कहिलेकाहीँ घटिरहन्थे। हस्पिटलमा बिमारी कुरुवाले पनि एउटा 14-15 सालकी केटीलाई देखेको भनेर हल्ला चलेको थियो। एक दिनको कुरा हो, म मन नलागी नलागी हस्पिटलमा आएँ, आफ्नो काम गर्न थाले। त्यो दिन शनिबार परेका भएर प्रायः डाक्टरहरूको छुट्टी थियो। म आफ्नो काम सकेर एक्लै बस्न डर लागेर साथीको क्याबिनमा गएर बसेँ। टाइम टाइममा बिरामीलाई चेक गर्नु पर्थ्यो। साथी बिरामीलाई चेक गर्न गई। म साथीको क्याबिनमा बसेकी थिएँ। अचानक मेरो आँखा हस्पिटलको ग्यालरीमा राखेको कुर्सीहरूमा गयो। त्यहाँ त्यही एक्सिडेन्टमा मरेकी केटी बसिरहेकी थिए। त्यो देखेर मेरो हात खुट्टा एकदमै लुला भए। म आफ्नो कुर्सीबाट पनि उठ्न सकिरहेकी थिएन। मेरो आँखा अगाडि पुरै अँध्यारो छाउन लाग्यो। त्यसको केही बेरमा फेरि हेरेको त्यहाँ त्यो केटी थिएन। त्यसपछि म त्यहाँबाट उठेर साथीले काम गर्न लागेको ठाउँमा गएँ। मलाई एकदमै कमजोर महसुस भइरहेको थियो। जसो तसो डराइ डराइ त्यो रात कटाए। बिहान म घर गएँ। घर पुग्दा मलाई एकदमै थकाइ लागिरहेको थियो। खानापिना नखाएर म आफ्नो रुममा गएर सुते। मलाई एकदमै जोरसँग ज्वरो आइरहेको थियो। मेरो शरीर चिसोले कामिरहेको थियो। कतिखेर निदाए थाहा नै भएन। यस्तै दिउँसोतिरको कुरा हो, कोही आमा आमा भनेर रुँदै गरेको आवाज मेरो कोठासम्म आइरहेको थियो। मलाई लाग्यो त्यही केटी हो। त्यही भएर म कोठादेखि बाहिर निस्किएन। त्यसको केही समयपछि घरमा आमा आउनुभयो। म केही घन्टा सुतेर नुहाउनलाई बाथरुममा गएँ। नुहाउन थाले। नुहाएर बाहिर निस्कन लागेको बाथरुमको ढोका नै खुलेन। मलाई महसुस भइरहेको थियो कि मसँग अरू कोही पनि बाथरुममा छ। त्यसपछि म जोर जोरसँग आमा आमा भन्दै कराउन थाले। त्यसपछि आमा आउनुभयो र ढोका खोल्न लाग्नुभयो। ढोका खुलिरहेको थिएन। भित्र मलाई डरले श्वास फेर्न पनि गाह्रो भइरहेको थियो। त्यसको केही बेरमा ढोका आफै खुल्यो। म बाहिर आएँ। सबै कुरा आमालाई भने। आमा नडरा भन्दै मलाई सम्हाल्न कोसिस गर्दै हुनुहुन्थ्यो। त्यसपछि मैले त्यो हस्पिटलको जब छोडे, त्यो घर पनि छोडे। आजभोलि हामी चिसापानीमा बस्छौँ। म त्यहीँ हस्पिटलमा ड्युटी गर्छु। आजभोलि पनि त्यो हस्पिटलमा बेला बेलामा त्यस्ता घटनाहरू घटिरहन्छन्। त्यही भएर यो संसारमा भूत भगवान दुवै हुन्छन्। जसलाई यस्तो पर्छ त्यसले मात्र भोगेको हुन्छ। साथी हो, यस्तै यस्तै घटनाहरू सुन्नको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। यस्तो यस्ता घटनाहरू सुन्नको लागि सधैँभरि मेरो च्यानललाई माया गरिदिनु होला। हस् त, धन्यवाद।